यस्तै भए पनि हजुरहरूले सुनिदिनु होला, स्वीकार गरिदिनु होला। र मेरो कविताको शीर्षक छ ग्वाला। यसलाई मैले सातुल विक्रीडित छन्दमा रचना गरेको छु र यो सात श्लोक छ, कृपया स्वीकार्नु होला। सारा दुःख र कष्ट यो जगतका भोलि अनेकौ सदा गर्छौ नित्य अनेक कर्म गतिला खड्छौ तिमी सर्वदा। आफ्नो बालक सन् वृद्ध सन्तति सबै पाल्ने तिमी हो जहाँ बाँच्ने छैन कदापि यो जगतमा ग्वाला बिना कोही यहाँ। थाल्यो सूर्य उदाउनै जगतमा ग्वाला बढे जोसमा, तारा चन्द्र समान ज्योति छ जहाँ छैनन् ती बेहोसमा। गाईको दुध खाई हिम्मत बढ्यो पर्दैन ग्वाला पछि, पानी मौसम वायुको गति मिले बढ्छन् ल अझै ल अघि, बढ्छन् दुध सबै समाज हितको संस्कार बोकिकन। मान्छन् संस्कृति उच्च ध्येय मनमा बोकेर ग्वाला जना, गर्छन् धर्म सुकर्म नित्य तनले बाँडेर सद्भावना। लाने केवल पाप पुण्य यति हो भन्दै ती ग्वाला जना। सारा धर्म र कर्म त्यो हृदयले ग्वाला पनि गौ महा लाई तन्मन एक गौ अवनिमा सोचेर आत्मा महा। उसको जीवन बिच्छ केवल यहाँ गाई र बाछा भनी, काट्छन् घाँस उठेर प्रात जहिले ग्वाला ऊ सँगै धनी, काट्छन् घाँस उठेर प्रात जहिले ग्वाला ऊ सँगै धनी। ग्वालाले सब खट्नु पर्दछ यहाँ कर्मादि अध्यक्षका, ग्वाला नै कृषि कर्मको कृषक हो घाँसी र प्राध्यापक। ग्वाला गायक हुन् उही निपुण छन् ग्वाला कलाकारका, ग्वाला वैद्य र रक्षकादि बनको ग्वाला सुसंरक्षक। ग्वाला पाचक हुन् हलि पनि उही ग्वाला अहिरादि हुन्, खेतालो पनि एक मालिक उही सम्पूर्ण ग्वाला त हुन्। सक्छौ वर्णन गर्न के हृदयले खड्चन्ती ग्वाला सदा, मान्छे हो भनी भन्न सक्दिन यहाँ हुन्ती स्वयं देवता। मान्छे हुन् भनी भन्न सक्दिन यहाँ हुन्ती स्वयं देवता। पानी पर्छ आकाश ओ ततिनको तारा छ बत्ती अनि, पानी पर्छ आकाश ओ ततिनको तारा छ बत्ती अनि, आई कोयल राग भर्दछ अझै खोला छ संगीत पनि। हेर्दै दृश्य अनेक यो प्रकृतिको सौन्दर्य राम्रो जति, बस्छन् आसन घाँस पत्थर चुनी आनन्द मान्दै अति, बस्छन् आसन घाँस पत्थर चुनी आनन्द मान्दै अति। र मैले भुजङ्ग प्रयात छन्दमा पनि एक दुई रचना गरेको छु, हजुरहरूको अनुमति भए म यहाँ वाचन गर्नेछु। ल, सबैको अनुमति अनुसार म वाचन गर्न गइरहेको छु, कृपया सुनिदिनु होला। भुजङ्ग प्रयास छन्दमा छ। गरी बस्दछन् नित्य सारा सुकर्मै
गले हाथ गोड़ा न सक्ने सखपनै सबै पेट पोल्दै छ आँखा रसाए सधैँ बस्नु पर्दै छ आत्मा गलाए दुई चार पैसा कमाएर बस्ने छ आशा सबैको भुँडी पेट भर्ने छ सन्तानको पीर भोको छ भन्ने सदा स्वच्छ सोचेर आहार गर्ने यही जिन्दगी हो सबै हौ समानै उही हौ त मान्छे छ आकार उस्तै भनी सोच राख्ने ती ग्वाला समानै अरूको छ त्यस्तो स्वमाता समानै अरूको छ त्यस्तो स्वमाता समानै र एक प्याराग्राफ वसन्त तिलकका छन्दमा पनि वाचन गर्न गइरहेको छु आफ्नो शरीर कति दुख सहेर ग्वाला राम्रो स्वकर्म दिन रात गरेर सारा छोरो पढेर अब आउँछ पाल्छ भन्दै सोच्छन् सधैँ मन मनै दुःख हुन्छ भन्दै माफ गर्नु होला सुख हुन्छ भन्दै सोच्छन् सधैँ मन मनै सुख हुन्छ भन्दै हवस् त धन्यवाद।